उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेक प्रस्तुत गर्छौ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्छौ। श्रुति सम्वेकको शुक्रबारको श्रृंखलामा आजदेखि हामीले कृष्ण धरावासीको उपन्यास राधा लिएर आएका छौं। लीला लेखनमा चिर परिचित कृष्ण धरावासीको उपन्यासले मदन पुरस्कार प्राप्त गरेको छ। कार्यक्रम श्रुति सम्वेकमा तपाईहरूको आग्रहमा हामीले राधा उपन्यासलाई शुक्रबारको श्रृंखलामा वाचन गर्दैछौ। पौराणिक कथामा आधारित भएर पनि राधाले यथार्थको धरातलबाट चित्रण गरेको छ। उपन्यासको पहिलो श्रृंखला वाचन सुनौ अच्युत घिमिरेबाट। बिहान 4 बजेदेखि नै उठेर लेख्न व्यस्त थिए। मलाई पौराणिक विषयमा राम्रो अध्ययन गरी एउटा उपन्यास लेख्न धेरै पहिलेदेखि नै मन थियो, तर समस्या थियो भाषाको। संस्कृत भाषाको ज्ञान छैन, नेपालीमा पाइँदैन, हिन्दीमा भर पर्नुपर्छ। चाहेको पुस्तक पाउनै कठिन। गीता प्रेस गोरखपुरले सस्तोमा धार्मिक ग्रन्थहरू छापेर बाँडिरहेको छ भन्छन्, तर यतातिर त्यस्ता किताब पनि त्यति पाइँदैनन्। धेरै पहिलादेखि म पुराणहरूको खोजी गरिरहेको थिएँ। एक दिन टुल्दै अर्जुनधारा मन्दिरमा पुगेँ। कहिलेकाहीँ धार्मिक विषयमा केही बुझ्न मन लाग्दा म पण्डित पुष्पलाल निरोलाजीलाई भेट्न जान्थे। यसै पनि उहाँसँग भेट हुँदा केही धार्मिक चर्चा परिचर्चा त हुन्थे नै। त्यो दिन उहाँ भेटिनु भएन, तर खुशी के लाग्यो भने अर्जुनधारा मन्दिर परिसरमा पुत्र लक्ष्मी खरेलले पिता स्वर्गीय दुर्गाप्रसाद खरेलको स्मृतिमा एक पुस्तकालयको स्थापना गरी पण्डित खरेलको शालिक समेत राखिदिएका रहेछन्। पुस्तकालयलाई धार्मिक ग्रन्थहरूको पुस्तकालय बनाइएको रहेछ। खुशी लाग्यो। भित्र पसेर हेरे, ऱ्याक बनाउन भ्याएको रहेनछ। टेबलमाथि नै रातो तुल्य बेरेर पुस्तकहरू सजाइएका थिए। गुरूकुल भएकाले विद्यार्थी भाइहरूसँग केही बेर कुरा गरे। पढ़ाईका बारेमा त ती धार्मिक पुस्तकहरू पढ्ने सुविधा सम्बन्धमा कुरा भए। गुरू पुष्पलालको स्वीकृति बेगर ती बाहिर लान नपाइने रहेछ। इच्छा हुँदाहुँदै पनि कुनै पनि पुस्तक नलिई म रित्तै फर्के। ऐतिहासिक तथा पौराणिक साहित्यमा मलाई सानैदेखि गहिरो रुचि थियो। 2 महिनादेखि म एउटा कथामा लागेको थिएँ। सती प्रथासँग सम्बन्धित त्यो कथा लेखन कार्य अन्तिम चरणमा पुगेको थियो। झोला शीर्षकको त्यस कथामा नेपालको सती प्रथाको एउटा कारुणिक चित्रण भएको छ। बिहान 6 बजेतिर झ्यालबाट विवेचना दैनिक कसैले भित्र छिराइदियो। लेख्दा लेख्दै रोकिएर पत्रिकालाई पल्टाएं। 4 पृष्ठको यो सानो मोफसलको दैनिक पत्रिकामा प्राय स्थानीय समाचार नै हुन्छन्। आफ्नो बानी अनुसार फटाफट ठूला ठूला अक्षरहरूमा आँखा दौड़ाएं। प्रथम पृष्ठको प्रथम शीर्षकमै किचकबद्ध उत्खनन पुरातात्विक वस्तुहरू प्राप्त लेखिएको थियो। सानो समाचार भए पनि मलाई त्यो महत्वपूर्ण लाग्यो। झापामा पनि कुनै ऐतिहासिक स्थलको उत्खनन भइरहेको थियो र कुनै अज्ञात इतिहासको खोजी। कल्पना गर्न कति आनन्द आउँछ यस्तो, मानव कि त्यहाँ 10,000 वर्ष पुरानो समाजको कथा पाइयोस्। जे होस्, विवेचनाको त्यो समाचारले मलाई एक किसिमको कौतूहल उत्पन्न गर्यो। समाचारमा राजधानीबाट आएको पुरातत्व विभागको टोलीले हिजोदेखि उत्खनन कार्य प्रारम्भ गरेको थियो। त्यो समाचारले किनकिन म त्यसै तरंगित भएँ। विवेचनाको त्यो समाचारले मलाई गत वर्ष चिन्तामणि दाहालले कान्तिपुर दैनिकमा लेख्नुभएको फिचरको स्मरण गरायो। पुराना पत्रिकाहरूको थाकबाट खोजेर गत वर्ष माघ 20 गतेको कान्तिपुर दैनिक निकाले। किचकबधको ऐतिहासिक त 12 औं शताब्दीभन्दा अगाडि जान सक्ने भन्ने शीर्षकमा एउटा लेख छापिएको थियो। त्यस लेखमा यस्तो उल्लेख गरिएको थियो, झापाको ऐतिहासिक र धार्मिक स्थलको रूपमा परिचित किचकबधमा पुरातत्व विभागले 2058 सालको पुष महिनाको अन्तिम सातादेखि गरेको उत्खननबाट यो स्थलको ऐतिहासिक त 12 औं शताब्दीभन्दा अगाडि जान सक्ने अनुमान गरिएको छ। उत्खननबाट हालसम्म प्राप्त पुरातात्विक सामग्रीहरूले यो ठाउँ मध्यकालीन कुनै गढ़ भएको हुन सक्ने निश्चित भएको छ भने महाभारत कालसम्म पनि पुग्न सक्ने अनुमान गरिएको छ। पुरातत्वविद उद्धव आचार्यको नेतृत्वमा आएको 4 सदस्यीय टोलीले गत पुष 27 गतेदेखि माघ 12 गतेसम्म यो स्थानमा गरेको परीक्षण उत्खननबाट सो अनुमान गरिएको छ। महाभारतकालीन किम्वदन्तीलाई नै आधार मानेर 2 दशक अघि यही स्थानमा भद्रपुर स्थित मेची बहुमुखी क्याम्पसको इतिहास विभागको टोलीले पनि उत्खनन गरेकोमा पुरातत्व विभागले हस्तक्षेप गरी उत्खनन बन्द गराई आफ्नो संरक्षणमा लिएको थियो। त्यस बेलाको उत्खनन पुरातात्विक किसिमको नभएकाले धेरै कुरा पत्ता लागेन, तर एउटा पुरानो पोखरी भेटिएको जसलाई उद्योगपति मोहनलाल अग्रवालले मर्मत गरिदिएका थिए।
करीब 3 कट्ठा क्षेत्रफलको यस पोखरीलाई भीमसेनको गधाबाट बनेको मानेर यहाँ श्रद्धापूर्वक जाने यात्रुहरू र स्वस्तानी पूर्णिमामा मेलामा जाने भक्तजनहरू स्नान गरी यस स्थलमा रहेका शिव विष्णु र भीमसेनले किचकलाई मार्दै गरेको मूर्तिहरूको दर्शन गर्छन्। यस पोखरीमा स्नान गर्दा चर्मरोग निको हुने र मनोवांछित फल पाउने विश्वास भक्तजनमा पाइन्छ। यस पोखरीमा 12 महिना पानी सुत्दैन। कटान गर्दै करिब 50 मिटर छेउमा आइपुगेको देउनिया खोलाको खतरामा रहेको छ यो ऐतिहासिक स्थल। पृथ्वीनगर 5 स्थित यस ठाउँलाई स्थानीय जनताले महाभारत कालसँग जोडेर हेर्ने गरेका छन्। महाभारत कालमा मत्स्य देशका राजा विराटका साला किचकले पाण्डव पत्नी द्रौपदीमाथि कुदृष्टि राखेपछि भीमसेनले किचकलाई मारेको ठाउँ यही हो भन्ने गरेका छन्। यसै किम्बदन्तीलाई आधार मानेर वर्षौं अघिदेखि हरेक माघको स्वस्तानी पूर्णिमामा यस ठाउँमा भव्य मेला लाग्ने गर्दछ। सदरमुकाम भद्रपुरबाट करिब 10 किलोमिटर दक्षिणमा देउनिया खोलाको किनारमा रहेको 10 बिघा जग्गाको क्षेत्रफलमा फैलिएको यस गढको पश्चिमपट्टिको डिलबाट शुरू गरिएको उत्खननमा किल्लालाई घेराउ गर्न बनाइएको 6 फुट चौडा पर्खालको 2 कुना भेटिएको छ। सोही पर्खालबाट 3 मिटर मास्तिर 2.5 फुट चौडा अर्को पर्खाल पनि भेटिएको छ र त्यहाँ झिङ्गटीका केही टुक्राहरू पनि पाइएका छन्। त्यसलाई हेरेर पुरातत्वविद आचार्यले किल्लाभित्रको कुनै घरको पर्खाल हुन सक्ने अनुमान गर्नुभएको छ। इँटा माटाका भाँडाकुँडाका टुक्राहरू र झिङ्गटीका टुक्राहरूले त्यस स्थानलाई मध्यकालसम्म पुर्याउन मद्दत गरेको छ। त्यहाँ पाइएका इँटाहरू 2 इन्च बाक्ला, 10 इन्च चौडा र 20 इन्च लम्बाइका रहेका छन्। यसपटकको उत्खननमा प्राप्त सामग्रीहरूका आधारमा यो गढ 12 या 16 कुनाको हुन सक्ने अनुमान गरिएको छ। यसपटकको उत्खननमा पर्खाल भेटिएको ठाउँमा पूर्वपट्टि 8 लेयर, पश्चिमपट्टि 7 लेयर र 4.5 फुट गहिरो खनिएको बाट किचकवध 12 शताब्दी अघिसम्म पुग्ने देखिन्छ भने त्यस स्थानको करिब 200 मिटर पूर्वको पोखरीले घेरिएको केही अग्लो स्थानमा गाउँले भेटेको भनी देखाएको हल्का ताप दिएको मुगाको मालाको एउटा दाना र अगेट्सको मालाको 2 दानाले यस स्थानलाई सिन्धु घाटीको सभ्यतासम्म पुर्याउने सम्भाव्यता देखिन्छ। तर यस स्थानमा अहिले उत्खनन भएको छैन। यो ठाउँ जयबहादुर थापाको नम्बरी जग्गामा पर्दछ। यदि यस स्थानमा पनि उत्खनन गर्ने हो भने र गाउँलेको भनाई अनुसार नै त्यस्ता मुगाका दानाहरू भेटिए भने त्यहाँ 5000 वर्ष पहिले मानव सभ्यताको विकास भएको प्रमाणित हुन्छ। त्यसो भएमा यसले महाभारत काललाई छुने सम्भावना पनि त्यत्तिकै छ। यहाँ हाडका अवशेषहरू पनि पाइएकाले आशाको किरण जागेको छ। धार्मिक विश्वासको कुरा पुगे पनि नपुगे पनि यसको ऐतिहासिकता भने प्राचीन हुन सक्छ। यहाँ पाइएका इँटाहरू 12 शताब्दीको सिमरौनगढ र ईसापूर्व 6 शताब्दीको लुम्बिनीमा पाइएका इँटाहरूसँग लगभग मेल खाने भएकाले पनि यसको ऐतिहासिकता पुष्टि भएको छ। पुरातत्वविद आचार्यले पाइएका सामग्रीहरूको परीक्षण नगरी समय किटान गर्न नसकिने बताउँदै उत्खनन कार्यको शुरूआत मात्र भएको र उत्खनन हुँदै गएपछि थप पुरातात्विक सामग्री पाइन सक्ने भएकाले त्यसपछि मात्र समय किटान गर्न सक्ने बताउनुभयो। उत्खनन गरिएको ठाउँमा के कस्ता सामग्री पाइए भन्ने सम्बन्धमा पुरातत्वविद आचार्यले प्रश्न नबताए पनि माटाका भाँडाकुँडाका टुक्राहरू, झिङ्गटीका टुक्राहरू लगायत हड्डीका केही टुक्राहरू फेला परेको जनाउनुभयो। यसपटकको उत्खनन कार्य स्थगित भए पनि अर्को साल गरिने उत्खननबाट यसको वास्तविक इतिहास प्रष्ट हुँदै जाने देखिन्छ। झापावासीले किचकवध ऐतिहासिक स्थल होस् भन्ने चाहना राखेका छन्। यो हप्ताका राजधानीबाट छापिने प्राय सबै दैनिक तथा साप्ताहिक पत्रिकाले किचकवध उत्खनन सम्बन्धी सामग्री प्रकाशित गरेका थिए। चिन्तामणि दाहालको यो फिचर पढेपछि उहाँलाई मैले फोन गरेर भनेको थिएँ, किचकवधको त्यो उत्खनन कार्य हेर्ने मेरो पनि इच्छा थियो, चालै पाएन छु। उहाँले भन्नुभयो, अब यसपालि त बितिगयो, अर्को वर्ष फेरि आएछ भने हेर्नुहोला, थप नयाँ कुरा पनि भेटिन सक्छ त्यसबेला। मैले भने, बडा महत्वपूर्ण कुरा हो यो, त्यसमाथि त किताबै लेख्न सकिन्छ होला चिन्तामणि दाई, लेख्न सके किन हुँदैन, राम्रो हुन्छ नि, तर अझै तथ्य पत्ता लागिसकेको छैन। उहाँले भन्नुभयो, गत वर्ष उत्खनन कार्य हेर्न नपाएको धोको मनमा छँदै थियो, यसपालि पुनः उत्खनन कार्य प्रारम्भ भएको समाचार विवेचनामा पढेपछि मन अनौठो गरी रोमाञ्चित भयो। एकैचोटि मनमा कैयौं किसिमका विचारहरू आए। मैले हतार हतार टेलिफोन थिचे, निकै बेर रिङ गए पनि फोन उठेन। दाजुभाउजू दुवैजना क्याम्पसका प्राध्यापक, क्याम्पस गइसक्नु भएछ क्यारे, दिउँसोतिर सम्पर्क गर्ने सोचे। अफिस जाँदा जीविका इन्टरप्राइजेस बिर्ता मोड अगाडि लोकराज ढकालजीसँग भेट भयो। गत वर्ष उहाँले पनि गोर्खापत्रमा किचकवधबारे समाचार लेख्नु भएको थियो। मैले उहाँसँग कुरा गरेँ, भन्नुभयो हिजैदेखि नेपाल टेलिभिजनका भीम नेवाङ र लक्ष्मी लुटेल उत्खनन कार्यको छायाङ्कन गरिरहेका छन्। मैले भने यसपालि त मलाई पनि लानुहोस् है साथै। दिउँसो अफिसमै चिन्तामणि दाईको फोन आयो, बिहान फोन गर्नुभएको थियो, गरेको थिएँ, किन थियो, होइन आज बिहान विवेचनामा पढे, यसपालि फेरि किचकवध
में उत्खनन कार्य प्रारम्भ भएछ। दाई कहिले जाने हो? यसपाली म पनि नछुटु भनेर फोन गरेको। फोनबाटै केही दिनपछि जाने सल्लाह भयो। प्रत्येक दिन उत्खनन सम्बन्धी ससाना समाचारहरु पत्रिकामा प्रकाशित भइरहन्थे। कहिले मोहन काजीको नाममा, कहिले डिकमान बिरहीको नाममा, कहिले गोविन्द चन्द्र छेत्रीको नाममा किचकबधका समाचार नियमित आइरहेका थिए। आफूले भने किचकबध बारे केही लेख्न पाएको थिइन। पहिला पनि भूटानी शरणार्थी समस्या बारे साथीहरूले कयौं पृष्ठ लेखिसक्दा पनि आफूले एकै शब्द लेख्न सकेको थिएन। भूटानी शरणार्थीका बारेमा त सुरु सुरुमा सबैभन्दा धेरै काम माधव विद्रोहीले गरेका थिए। उनी त केही पटक भूटानभित्रै पनि पसेर फर्केका थिए। पछि पछि मैले भने निबन्ध कथा र उपन्यासहरू नै लेखेर चित्त बुझाउनु परेको थियो। यसपालि पनि किचकबधमा म त्यसै गरी पछि परिरहेको थिएँ। एक त जागिरी भयो, फुर्सद नै नहुने। त्यसमा पनि यातायातको राम्रो व्यवस्था नभएकाले आफ्नै साधन नभएर त्यहाँ पुगेर फर्किन गाह्रो। त्यसै भएर पनि लोकराज चिन्तामणिजीहरूलाई गुहारेको हुँ। उहाँहरूको मोटरसाइकल भएकाले मनखुसी पुग्न वा फर्किन सजिलो पर्थ्यो। मोटरसाइकल भएका साथीहरू दीपक ढकाल, कृष्ण बरालहरू पनि थिए, तर उनीहरूसँग समय मिलाउन गाह्रो। फेरि यस्ता कुरामा उनीहरूको त्यति रुचि पनि हुँदैन। कार्यालयमा कामको निकै व्यस्तता थियो। मुख्य कार्यालयबाट सुपरिवेक्षकहरूको टोली आएको थियो। सबै फाँटहरू आफ्नो कार्यदक्षता देखाउन व्यस्त थिए। मैले पनि कृत्रिम फूर्ति निकालिरहनु परेको थियो। यस्तैमा एकाएक टेलिफोनको घण्टी बज्यो। फोन उठाए, उताबाट लोकराज ढकालजी बोलिरहनु भएको थियो। कृष्ण दाई, म यहाँ रेडक्रस भवन भद्रपुरबाट बोलेको। सबै साथीहरू किचकबध जाने तयारीमा छन्। आजको उत्खननबाट एउटा रहस्यमय वस्तु फेला परेको छ भन्ने हल्ला आयो। रामनाथ बासकोटा, कृष्ण दहाल, चिन्तामणि सर, राजुबाबु शंकर, राजेश ढुङ्गाना यहाँ तयार छन्। त्यहाँबाट पनि लक्ष्मण ढकाल, लीला बराल र तीर्थ सिग्देल आउने भएका छन्। माधव विद्रोही र डिकमान विरही बिहानै बसबाट गएछन्। सबैले आफ्नो मोटरसाइकलको व्यवस्था गरेका छन्। मैले कृष्ण हुमागाईलाई भनेको छु, तपाईँ उसँग आउनु, हामी जाँदै गर्छौं। लोकराजले टेलिफोनबाट लामै विवरण सुनाई फोन राख्नुभयो। त्यताबाट मैले विशेष केही भनिरहनै परेन। सबै साथीहरू हिँडिसकेछन्। नगई नभएको थियो। यता अफिसमा पनि कामको निकै चटारो छँदै थियो। तथापि मित्र राम बस्नेतलाई आफ्नो फाँटको चाबी जिम्मा दिएर म हतार हतार अफिसबाट निस्केँ। कृष्ण होमगाई प्रेस युनियनको अफिसमा बसेर समाचार फ्याक्स गर्न व्यस्त रहेछन्। म पुग्नासाथ हिँडिहाल्यौ। हामी उत्खनन स्थलमा पुग्दा सबै साथीहरू अघि नै पुगिसकेका थिए। हजारौं मानिसहरूको भीड़ लागेको थियो। सयौं मोटरसाइकलहरू जताततै उभिएका थिए। प्रहरीहरूको एउटा टोली पनि सुरक्षार्थ खटिएको थियो। फोटो खिच्ने, भिडियो खिच्नेहरू व्यस्त थिए। परैबाट चिन्तामणि दाईले हात उठाएर भन्नुभयो, आइपुग्नुहुन्छ कि हुन्न भन्ने पीर लागिरहेको थियो। लोकराज्यको जिम्मा छोडेर हिँडेथ्यौं। पोहोरदेखिको तपाईँको रहर यहाँ आउने, मैले हाँसेर खुशी व्यक्त गरे। एकपल्ट हुमागाई र मैले उत्खनन स्थलको परिक्रमा गर्यौं। उत्खनन कार्य भइरहेकै थियो। बडा सतर्कतासँग विस्तारै अलिअलि गर्दै ब्लेडले दारी काटे झैं जतनसँग माटोलाई हटाउँदै खन्दै कुनै चोट नपारी उत्खनन गर्नुपर्दो रहेछ। हेर्दा झर्को लाग्दो काम, साह्रै ढिलो, तर केही सानो कुरा भेटिए पनि कत्रो ठूलो कौतूहल हुने, खन्ने, हेर्ने सबैलाई। तर त्यहाँ भेटिएका कुनै पनि वस्तुमा कसैले हात लगाउन छुन नपाउँदो रहेछ। उत्खनन टोलीका प्रमुख उद्धव आचार्य प्रत्येक वस्तुलाई गम्भीरतापूर्वक अध्ययन गर्दै व्यवस्थित गरिरहनुहुन्थ्यो। मलाई भने मनमा कता कता पुरानो युगतिर फर्कन लागे चाहिँ हुन्थ्यो। ती प्रत्येक वस्तुसँग विगत समाजको कल्पना गर्दै मनलाई आनन्दित गरिरहेको थिएँ। कति बेला लाग्थ्यो त्यसकालका सुन्दरी रूपसीहरूको आत्मा पनि यतै हावामा तैरिरहेको होला। तिनीहरूले गाएका गीतका ध्वनिहरू, नाचका तालहरू, चुराका आवाजहरू सबै यसै वायुमण्डलमा कतै सुव्यवस्थित भई तरंगित भइरहेको होला। त्यसकालका वीरवीर योद्धाहरू, युवकहरू, वृद्ध र बालकहरूको पाइलाले स्पर्श गरेको यो भूमि कति ऐतिहासिक छ। जब कुनै मुगाको मालाको दाना भेटिन्थ्यो, मान्छेहरू त्यस दानाको सिंगो मालाको कल्पना गर्दै त्यसलाई धारण गर्ने सुन्दरीका छाती र स्तनको अनुमान गर्थे। जब कुनै माटाका भाँडाका खप्टाहरू भेट्थे, पाकशालाको अनुमान लगाउँथे। मलाई भने एउटा सिंगै समाजले छोइरहेको थियो। अनुमान गरिँदै गरेको 5000 वर्ष पुरानो र त्यसको अवस्थालाई म कल्पना गरिरहेको थिएँ। पुरातात्विक वस्तुहरूका अघि पुग्दा एक किसिमको नमिठो वियोगी भावना पनि जन्मदो रहेछ। जस्तै महाबली, तपस्वी र समृद्ध सभ्यता पनि कालग्रसित भएर जाँदा कालान्तरमा कुनै नाम निशानै नभएको इतिहास हुँदो रहेछ। फुटेका भाँडाका टुक्राहरू, घरका पर्खालका इँटहरू, गहनाका अवशेषहरू बाहेक तिनलाई प्रयोग गर्नेहरूको कुनै दस्सी नहुँदो रहेछ। कत्रा कत्रा महारथी थिए होलान्, सम्पन्नताका मालिक थिए होलान्, गरीबी र पीड़ाका कथा थिए होलान्, अहम र आत्मगौरवका कति दम्बहरू थिए होलान्, नजिती नहुने र सत्ता प्राप्तिका लिप्सा थिए होलान्। म कल्पना गरिरहेको थिएँ त्यस युगका रूपसी नायिकाहरूको र युवा नायकहरूको प्रेम र समर्पणको, यौन र प्रसूतिको, सांसारिकताका सबै कुराहरू आजकै आँखाले विगतलाई देखिरहेथे। Thank you.
आजका फिल्म वा टेली धारावाहिकहरूले प्रस्तुत गरेको जस्तो व्यवस्थित श्रृंगारयुक्त थियो होला र त्यो समाज आजको युगको चेतनासँग कति सामिप्य हुँदो हो। सोचे जैविक आवश्यकता र मानवीय सचेतनाको युग त त्यो पनि थियो होला, तर विकासको वर्तमानसँग त त्यसको तुलना के हुन सक्दो हो। सबैभन्दा दिक्क लाग्दो कुरा के थियो भने माटोले मकाउन नसकेका वस्तु मात्र त्यहाँ भेटिन्थे, जोसँग मात्र अनुमान र कल्पना थियो। कुनै दशी वास्तविक सूचना दिन सक्ने औपचारिक सन्देशहरू ती प्राप्त सामग्रीहरूसँग थिएन। www.aakarpost.com मानिसहरू झुण्ड झुण्ड भएर कुरा गरिरहेका थिए। त्यहाँ एक प्रकारको मेला नै लागेको थियो। जेरी र मुरै किचकबदको स्मरणीय खाना मानिँदो रहेछ। त्यहाँ स्थापित अस्थायी सबै पसलहरूमा जेरी र मुरै नै पाइन्थ्यो। मुरै र पकौडामा झुत्तिने मान्छेहरू पनि थिए। झुण्ड झुण्ड मानिसहरूका अनेकौं अनुमानहरू त्यहाँ प्रसारण भइरहेका थिए। कसैले भन्थे त्यो कंसकै दरबार हो, कोही भन्थे त्यो कंसको होइन कुनै राजवंशी राजाको दुर्ग हो, कोही भन्थे त्यो महाभारतकालीन कुनै राजाकै दरबार हुनुपर्छ। अनेक अनुमानहरू थिए। म भने घुमी घुमी मानिसहरूका प्रतिक्रिया सुनिरहेको थिएँ। अनुमानहरू जे जे भए तापनि सबैमा एउटा कौतूहल व्याप्त थियो। एक किसिमको प्रसन्नता सबैको अनुहारमा छरिएको देखिन्थ्यो। सर्वप्रथम त्यस ठाउँमा केही चाहिँ हुनैपर्छ भन्ने अनुमान गर्ने मै हुँ भन्ने कडा स्वरहरू पनि थिए। त्यस ठाउँमा राति आउँदा मानिसहरू गुनगुनाउने गरेको सुन्नेहरू पनि थिए। पत्रकार साथीहरू छरप्रष्ट भएका थिए। भीम नेवाङ र लक्ष्मी लुइटेलहरू बडा दत्तचित्त भएर क्यामेरा घुमाइरहेका थिए। धेरैजसो पत्रकारहरू स्थानीय मानिसहरूसँग जुत्तिएका थिए। मानिसहरू पनि पत्रिकामा नाम आउला कि भनी अघि अघि सरेर भय नभएका कुराहरू सुनाइरहेका थिए। उत्खनन स्थलभन्दा अलिक पर रहेको दुर्गा मन्दिरका पेटीभरि पनि आइमाई केटाकेटीहरू बसेका थिए। मन्दिरको ढोका खुलै थियो र आउने प्राय सबै मानिसहरू एउटा दुईटा फूलका थुङ्गाहरू चढाउँदै ढोग्ने गर्थे। दुई चार रूपियाँ पैसा चढाउनेहरूको संख्या पनि बढेको थियो। विशेष अवस्थामा बाहेक त्यति नपुजिने त्यो मन्दिरमा पनि हराभरा छाएको थियो। यत्रो दिन राम्ररी पूजापाठ नगरेकोमा पश्चाताप गरे झैं मानिसहरू देखिन्थे। मन्दिरको बरण्डाको एउटा कुनामा एकजना साधु धुमधुम्ती बसिरहेको थियो। उसका थोत्रा झोली झाम्टा त्यही छेउमा असरल थिए। निकै वर्ष खाएको जस्तो लाग्थ्यो। हेर्दा सबै किशोर केशराशीहरू सेतै फुलेका थिए। अग्लो मोटो थियो शरीर, चाउरी परेको भए पनि झरिलो थियो अनुहार। मुखभित्र दाँतहरू बलिए जस्ता लाग्थे। शरीरभरि विगुत घसेको हेर्दा भने ननुहाएको फोहोरी जस्तो लाग्ने। निधारको बीचमा एउटा पुरानो घाउ जस्तो थियो, निको नभएको। बेला बेला हात हल्लाएर त्यसले निधारका छेउतिर उडियाउने झिङ्गा धपाउने गर्थ्यो। कसै कसैले साधुलाई हिन्दीमा केही भन्थे। साधु हाँस्थ्यो तिनीहरूतिर फर्किएर। साधुको हेराइ र हँसाई बडा गम्भीर र अर्थपूर्ण जस्तो लाग्थ्यो। त्यो घाउ बाहेक त्यसको व्यक्तित्व साह्रै आकर्षक थियो। मानिसहरूको चेपाचेपमा त्यो पनि त्यसै साँगुरिएर बसिरहेझै लाग्थ्यो। आठ दस दिन अघिदेखि कतैबाट आएर त्यहाँ बस्न थालेको रहेछ साधु। साधुहरू आउने जाने गरिरहन्छन्। तिनको थर ठेगाना केही हुँदैन। तिनीहरूसँग परिचय लिनुको पनि कुनै अर्थ हुँदैन। सारा सांसारिकतासँग विरक्त भई हिँडेका तिनीहरूको अब कुनै परिचय नै हुँदैन। अघिल्लो जीवनलाई परित्याग गरी हिँडेकाले मानिसहरू त्यस्ताको खोजी पनि गर्दैनन्। मैले छेउबाट निकै बेर अवलोकन गरे साधुलाई। साधुहरू मलाई त्यसै त्यसै रहस्यपूर्ण झैं लाग्छन्। आफूलाई आफैदेखि विरत गराई यो भेष धारण गर्न तयार हुनुपर्ने तिनको मनस्थितिको कल्पना गर्छु म। त्यस्तो कठोर मनस्थितिको सिर्जना पो कसरी हुन सक्छ मानिसभित्र? आफूले आफैभित्र पनि आफ्नै विरोधमा त्यति कठोर हुन मानिस कसरी सक्छ? यो त एक किसिमको आत्महत्या नै हो भन्ने ठान्छु म। आफ्ना सबै इच्छा आकांक्षाहरू, जहान, परिवार, समाज, धन सम्पत्ति, सुख सयल सबैलाई त्यागेर मोह मायाबाट विरक्त भई अर्कै संसारतिर हेलिनु कम ठूलो साहस होइन। जीवनभरिको आफ्नै परिचयलाई आफैले मेटेर हिँड्नु सजिलो छ र आफूले आफैलाई बनाउनका लागि मानिसले कति संघर्ष गरिरहेको हुन्छ। धेरै बेर हेरिरहे मैले त्यस साधुलाई, तर हेर्दा हेर्दै मेरो मनमा कता कता लाग्यो यो साधु सामान्य मान्छे होइन। यो केवल कमण्डलु बोकी मागी खाने साधु मात्र होइन। मिल जाए सब सुरन के
एकाएक मानिसहरूमा हलचल आयो। मानिसको समूह नै उत्खनन स्थलतिर कुदेर गयो। एक छिनमा यस्तो भइरहन्थ्यो। उत्खननकर्ताहरूले कुनै चीज भेटेर त्यसलाई गौर गरेर हेर्न थाल्ने बित्तिकै भीड़ त्यतातिर आकर्षित हुन्थ्यो। मतगणना स्थलमा छिनछिनमा मत संख्या बताउने मानिस बाहिर निस्केपछि हुने हलचल जस्तै धेरै जसो मानिसहरू भने आफ्नै गफमा मस्त थिए। कोही महाभारतको कथा यसरी भनिरहेका थिए मानव तिनीहरू भर्खरै उतैबाट आएका हुन्। कोही यसरी गीताको व्याख्या गर्दै थिए जस्तो कि तिनी स्वयं भगवान कृष्ण हुन्। समाज भन्नु नै यही हो जस्तो लाग्थ्यो मलाई। यस किचक वधमा पहिलोपल्ट म 2038 सालमा आएको थिएँ। दाई सागर वनसँग, सागर वन अर्थात पटवारी स्वर्गीय हरिविलास वनका अन्तरे छोरासँग। त्यसबेला उनी पृथ्वीनगरमा एउटा मिल चलाएर बसेका थिए। ससुराली पनि यतै भएकाले यतै थियो उनको बसाई। म 2 रात जति यस ठाउँमा बस्दा घुम्न भनी यस किचक वधमा आएको थिएँ। त्यसै बेला नै मानिसहरूले यसका बारेमा किम्बदन्ती सुनाउँथे। यसको वास्तविक किम्बदन्ती नै शुद्ध महाभारतकालीन कथामा आधारित छ। मनमा खासै पत्यार नलागे पनि त्यसको प्रतिवाद गर्ने ठाउँ थिएन मेरो। जताततै इँटाका टुक्राहरू छरिएका थिए। सागरदाई भन्थे, मानिसहरूले यहाँका इँटा घरघरै लगेका छन्। चुलो बनाउने काममा यस ठाउँको इँटा प्रयोग गर्छन् मानिसहरू। मैले भनेको थिएँ कुनै कालमा यहाँ इँटाबाट थियो होला। मेरो अपत्यारलाई सागरदाईले बुझेका थिए। सागरदाईसँग मेरो उमेरमा निकै धेरै फरक थियो, तर पनि उहाँ र मेरा बीचमा केही यस्तै कुराहरू थिए मिलाउने। खास गरी यस्तै भूतप्रेत, पुनर्जन्म, योग, ज्योतिष आदि रहस्यमय शिक्षाले हामीलाई घनिष्ठ बनाएको थियो। यस्ता विषयहरूमा चासो भएर पनि पूर्ण विश्वास भने मलाई कहिल्यै हुन सकेको थिएन। साधुहरूको संगतमा लाग्ने हुँदाहुँदै सागरदाईमा गाँजा तान्ने बानी परिसकेको थियो। रक्सी त उहाँ खानुहुन्थ्यो नै। पछि यस्तै कारणहरूले स्वास्थ्य खराब हुँदै गई सिरोसिस भई उहाँको निधन भयो। सागरदाईको निधनमा मलाई साह्रै दुःख लागेको थियो। साना साना छोराहरू बेलैमा टुहरा भएका थिए। म त्यतिकै सागरदाईलाई स्मरण गर्न पुगेछु। त्यसै मन भावुक भएर आएछ। यस्तैमा फेरि मानिसहरू उत्खनन स्थलतिर केन्द्रित भए। यसपालि त्यता जुत्तिनेहरूको भिड निकै बाक्लो थियो। अघि कति बेलादेखि आइपुगेर मलाई खोजिरहेका लेखनाथ भट्टराई र भूमिलाल राजवंशी पनि म भए ठाउँमा आइपुगे। हुमगाईर म त हिँडिहालेछौ। म त छुट्टी गएँ नि, लेखेको पनि थिएन। भूमिजीसँग भेट भएर आएँ। कहाँ छन् अरू साथीहरू? लेखनाथले सोध्यो। सबै छरिएका छन् चारैतिर। म भने यसै भिडभित्र रमाइरहेको छु। मैले साधुतिर देखाउँदै भने, काललाई हेर त त्यो साधुलाई राम्ररी, कस्तो उज्जर छ त्यसको अनुहार, अनौठो व्यक्तित्व छ नि त्यसको। लेखनाथ टहल्दै साधुको छेउमा पुग्यो। निकै बेर साधुको अवलोकन गरी फर्क्यो। भन्यो, वास्तवमा यो साधु सामान्य साधु होइन, यो आफै पनि कुनै विशिष्ट अनुसन्धानकर्ता जस्तो लाग्छ। त्यही त म अघिदेखि यसकै अध्ययन गरिरहेको छु। कताबाट लोकराज्य पनि आइपुग्नु भयो। हाँस्दै भन्नुभयो, हेडसर पनि आइपुग्नु भएछ कतिखेर? सबैले छोडिहाले के गर्ने त, आए नि जसरी भए पनि। लोकराज्यले भन्नुभयो, होइन त्यहाँ त अनौठो चिज प्राप्त भयो भन्दैछन्। मानिसहरूको साह्रै भिड हुनाले छिर्न सकिएन। के भेटियो भन्छन्? खै एउटा फलामको बाकस भेटिएको छ भन्छन्। निकालिसकेको छैन, खन्दैछन्। त्यसलाई निकाल्न घण्टौं लाग्छ। बिस्तारो माटो पन्छाउनु पर्यो। त्यस वस्तुमा कुनै चोट पर्न दिनु भएन, मैले भने। उत्खनन क्षेत्रमा धेरै भीड़ भएकाले प्रहरीले मानिसहरूलाई परपरसम्म हटायो। मानिसहरू फेरि बिस्तारै छाँटिँदै झुण्ड झुण्डमा बाँडिन थाले। अब उत्खनन स्थलमा पत्रकारहरूको मात्र जमघट थियो। हामी पनि बिस्तारै पत्रकार साथीहरूतिर लाग्यौं। प्रहरीले रोक्न खोजे। परिचय पत्र देखाउँदै उत्खनन क्षेत्रभित्र प्रवेश गर्यौं। हामी पुग्दा बाकसको आधाउधी भाग देखिन थालेको थियो। चारजना मानिसले बल गर्दै बिस्तारै बाकसलाई जमिनबाट उखेलेर पाखा निकाले। एकाएक चारैतिरबाट पर र ताली बज्यो। मानिसहरू फेरि झुम्बिन खोजे, तर प्रहरीहरूले भीड़लाई त्यता आउन दिएनन्। बाकस फलामको बाक्लो थियो, निकै गरौं पनि, तर त्यसमा ताला लगाएको थिएन। मास्तिर डिलमा निकालियो। पुरातत्वविद उद्धव आचार्यजीले त्यो दिनको उत्खनन कार्य स्थगित गर्नुभयो। मानिसहरूमा कौतलको सीमा थिएन। उत्खनन टोलीको अनुहारमा पनि लंका विजयी हनुमानको अनुहार जस्तो ज्योति फैलियो। सारा उपस्थित भीड़ चुपचाप भयो। रहस्यको संघारमा उभिएका थिए सबै। मानिसहरू तस्विरका जस्तै जहाँको त्यही ठिङ्ग उभिएका उभिए भए। उत्खननकर्ताहरूबीच बिस्तारै कुरा हुँदै थियो। चिन्तामणी दाईले उद्धवजीलाई भन्नुभयो, यसभित्र के रहेछ? एकपल्ट त खोलेर हेर्नै पर्छ। यत्रा मानिसहरू छन्, यसलाई यसै नखोली लगिएमा अनेक शंका उपशंका हुन्छन्। तपाईँहरूमाथि नै अनेक आरोपहरू आउन सक्छ।
धेरैको अनुमान छ यो बाकस गार्डन हो। यहाँभित्र सुन चाँदी हिरामोतीका गरगहना र सुवर्ण मुद्रा हुनुपर्छ। त्यसैले सबैको शंका निवारण गर्न एकपल्ट यो बाकसको बिर्को चाहिँ खोल्नै पर्छ। उद्धवजीले भन्नुभयो, त्यसो भए जिल्ला प्रशासन, प्रहरी प्रशासन, जनप्रतिनिधिहरू र तपाईँ पत्रकारहरूको रोहबरमा यस बाकसको बिर्को खोल्न चाहन्छु। सबैले सहमति जनाए। जिल्ला प्रशासन प्रतिनिधिका लागि चन्द्रगढ़ीमा फोन भयो। फोनबाट थाहा भयो प्रजीय टीकाराम अर्याल आफै आउनुहुने भएछ। साथमा एसएसपी शिवकुमार खड्काहित ठूलो कौतूहल र अधैर्यका साथ उहाँहरूको प्रतीक्षा प्रारम्भ भयो। पुरातत्व विभाग टोलीका कर्मचारीहरू मुचुल्का तयार गर्न व्यस्त भए। प्रतीक्षा लामो गर्नु परेन। अनुमान गरिएभन्दा चाँडो प्रजीय र एसएसपीहरू आइपुग्नुभयो। उहाँहरू सारा जनसमूहले करतल ध्वनिका साथ स्वागत गरे। वातावरण नै एकदम अनौठो र विजयोन्मुख थियो। टीकाराम अर्याल प्रजीय भए पनि प्रजीय जस्तो लाग्नुहुन्नथ्यो। आध्यात्मिक अध्ययन र ज्ञानले भरिएको उहाँको व्यक्तित्व कुनै ज्ञानी पण्डितको जस्तो देखिन्थ्यो। जिल्लामा हुने हरेक धार्मिक भेला, गोष्ठी र कार्यक्रमहरूमा जहाँ पनि पुग्ने र आफ्नो गीता ज्ञानको व्याख्या गर्ने उहाँको चलन थियो। मानिसहरूलाई सिडिओसँग कुनै धक थिएन। झापा जिल्लामा आएका मध्ये टीकाराम अर्याललाई अनौठो प्रशासकका रूपमा मानिसहरूले चिनेका थिए। उहाँ कवि साहित्यकार समेत भएको हुँदा उहाँको साहित्यिक व्यक्तित्व पनि उच्च थियो। एसएसपी शिवकुमार खड्का पनि झापाली जनताका बीच एक अनौठो प्रहरी अधिकृत हुनुहुन्थ्यो। साह्रै सरल, मिलनसार र राम्रो बोलीचाली देखेर मानिसहरू प्रसन्न हुन्थे। प्रहरीहरूभित्र पनि शिवकुमार खड्का साह्रै लोकप्रिय थिए। एउटा सानो तहको प्रहरीलाई पनि तपाईँ सम्बोधन गर्ने यी बाहेक अरू कुनै एसएसपी छैनन् भन्ने चर्चा सुनिन्थ्यो। साह्रै दुःखपूर्ण जीवनकथा बोकेका शिवकुमार खड्का भान्सेबाट प्रहरी सेवामा प्रवेश गरी एसएसपी हुन पुगेका थिए। यसपालिको झापा प्रशासनमा सीडीओ र एसएसपीको जोडी मिलेको थियो। प्राय हरेक कार्यक्रमहरूमा सँगै हिँडेर जनताका बीच घुलमिल हुने बानी विचित्रको मान्थे सबैले। दुवैजना प्रशासकको उपस्थितिपछि स्थानीय निवर्तमान जनप्रतिनिधिहरू र पत्रकारहरूले पनि मुचुल्कामा सही गरे। पत्रकारहरूको तर्फबाट हाम्रो पत्रकार महासंघ झापाका निवर्तमान सभापति रामनाथ बास्कोटा र वर्तमान सभापति माधव विद्रोहीले पनि सही गरे। बिस्तारै बाकस खोलियो। खिया लागेको त्यसलाई खोल्न निकै कसरत गर्नु पर्यो। बिरको भुइँमा राखेपछि सबैका आँखा अटी नअटी बाकसभित्र पसे। कौतूहल झनझन बढ़िरहेको थियो। उद्धवजीले बिस्तारै बाकसको माथिल्लो भागको कालो परतलाई हटाउन खोज्नुभयो। त्यो देखिएको कालो परत भनेको त कपडा रहेछ, मक्किएर धुलो भइसकेको। कपडाको त्यो धुलोको मुनि केही कडा वस्तु थियो। उहाँले बिस्तारै त्यसलाई पनि पाखा निकाल्न खोज्नुभयो। बाकसभित्रको पोको जस्तोलाई बडा मेहनतका साथ बिस्तारै पाखा झिकियो। त्यसलाई पोको पारेको कपडा भनेको धुलोको रूपमा भुइँमा थुप्रिएको थियो। कपडाभित्रको त्यो वस्तु हेर्दा कुनै धातुका पाताला पाता जस्ता लागे। कागजका पाना जस्ता ती पाताहरूमा केही लेखिए जस्तो देखियो। देख्नेहरू सबैका अनुहार उज्याला भए। केही महत्वपूर्ण जानकारी पाउने सम्भावना बढेको थियो। कसैले भन्यो, धन्य हो यदि यो बाकसमा द्रव्य मात्र भएको भए पनि हामी तथ्य कुरा थाहा पाउनबाट वञ्चित हुन्थ्यौं। अब केही कुरा यो लिखतले नै बताउँछ। एक एक गर्दै विस्तारित ती प्लेटहरूलाई छुट्याएर अलग गरियो। तिनीहरू एकअर्कामा टाँसिएका अवस्थामा थिए। भाँचिएलान्, अक्षर मेटिएलान् भन्ने ठूलो खतरा थियो। निकै बेरपछि उद्धवजीले प्लेटलाई एक एक गरी छुट्याउनु भयो। छेउमा उभिनुभएका प्रजीय टीकाराम अर्यालले आफ्नो अधैर्य प्रस्तुत गर्दै एउटा प्लेटलाई बिस्तारै उठाएर पढ्न खोज्नुभयो, तर सक्नु भएन। उहाँले त्यसमा प्रयोग भएको लिपि नै बुझ्न सक्नु भएन। परबाट हेर्दा देवनागरी जस्तै देखिने त्यो लिपि तर नजिकबाट हेर्दा अर्कै थियो। बुझ्नै नसकिने लिपि नबुझिएको कुरा व्यापक भएपछि मानिसहरूको कौतूहलतामा निकै शिथिलता आयो। केही निराशा जस्तो पनि देखियो। हामी पत्रकारहरूलाई पनि त्यति मजा आएन। धकपुकार लेख्ने इच्छा त्यत्तिकै कुण्ठित हुन लागेको थियो। कसैले के लिपि, कसैले के लिपिको नाम दिए, तर टुङ्ग्याउने भने कसैसँग थिएन। सबै मानिसहरू अलमल्ल परे। उद्धवजीले भन्नुभयो, अब यसलाई काठमाडौँ लगेर विशेषज्ञहरूद्वारा अनुवाद गराउनुपर्छ। ती पाताहरूलाई फेरि त्यसै गरी बाकसमा सुरक्षितसँग थन्क्याउने तर्खर हुन लाग्दा कता कता मलाई झल्यास एउटा सोच आयो। मैले प्रजीयसँग भने, सर, ऊ त्यो मन्दिरको बरण्डामा एउटा अनौठो साधु बसेको छ। त्यो कोहीसँग बोल्दो रहेनछ। आठ दस दिनदेखि त्यो साधु यहाँ छ भन्छन्। कहिले माग्न नजाने, गाउँले ल्याएर दिएको फलफुल खाने गर्छ अरे। ऊ हो, कहाँबाट आएको हो, कसैलाई थाहा छैन। हेर्दा धेरै उमेर खाए जस्तो देखिए पनि हट्टाकट्टा तन्दुरुस्त छ। मलाई त्यो साधु साधारण मागी खाने र गृहस्थबाट विरक्त भई हिँडेको हो झैं लाग्दैन। त्यस्ता त ज्ञानी पो हुन्छन् त। एकपल्ट त्यसलाई यो देखाइ हेर्दा के होला, कतै त्यसले यो लिपि बुझ्ने पो हो कि। उहाँ एकक्षण घोरिनुभयो, भन्नुभयो, ठिक भन्नुभयो कृष्णजीले, यस्ता महात्माहरू ज्ञानी पनि हुन्छन्। के भयो त, एकपल्ट उहाँलाई देखाइ हेरौं।
प्रजियाको स्वीकृति पाएपछि लेखात्र म साधुका छेउमा गयौं। मैले भने, महात्माजी आपको सिडियो साहब बोला रहे हैं, क्या आप कष्ट करेंगे? किन नसक्नु जाउँ? उनले त कति शुद्ध नेपालीमा पो जवाफ दिए। म लाजले लाल लाल भए। जुरुक उठेर उनी हाम्रा पछि लागे। कति दिनदेखि उनले त्यो सारा गतिविधि देखिरहेका थिए चुपचाप, मानिसहरूका कुरा पनि सुनिरहेका थिए। मानिसहरूले हेपेर उनलाई बुझ्दैन होला सम्झी के भनिरहेका पनि थिए। मौन साधक ती साधुको बोली र व्यवहारले मलाई झन् विश्वास बढ्यो, यी साधारण मान्छे होइनन् भनेर। मैले अघि गएर टीकाराम अर्यालजीलाई साधुबारे छोटैमा बताएँ। यिनी नेपाली नै रहेछन् पनि भनिदिए। नजिक आइपुगेका साधुलाई नमस्कार गर्दै अर्यालजीले भन्नुभयो, स्वामीजी यहाँ अनौठो वस्तु फेला पर्यो, यी अक्षरहरू हामीले पढ्न सकेनौं, लिपि नै बेग्लै परे जस्तो छ, कतै तपाईँले पढ्न सक्नुहोला कि भनेर कष्ट दिएको। साधुले एउटा प्लेट उठाएर एकछिन घोरिएर हेरेर फर्र पढ्न थाले। नबुझिने भाषामा तिनी बरबराएको सुन्यौं हामीले। हामी खुसीले उत्तेजित पनि भयौं। प्रजीय अर्याल त झन् चकित हुनुभयो। उहाँले भन्नुभयो, कृष्णजी तपाईँले गजब उपाय सोच्नु भएछ, धन्यवाद। त्यसपछि उहाँले साधुलाई भन्नुभयो, स्वामीजी अब तपाईँले हामीलाई यी प्लेटमा लेखेका कुराहरू वाचन गरेर अर्थ लगाइदिनु पर्यो। साधु एक क्षण गम्भीर भए, एकछिन तिनले आँखा पनि छिम्ले अनि हुन्छ भन्ने स्वीकृतिमा टाउको हल्लाए। एकाएक मानिसहरूमा उल्लास भरियो। ठूलो आवाजमा तालीको गडगडाहटले सारा किचकबद परिसर ध्वनिमय भयो। एकाएक अब साधु साराको केन्द्रबिन्दु बनेका थिए। साधु महाराज अघिसम्म कसैले महत्व नदिएको, चासो नदिएको व्यक्ति एकैछिनमा सबैभन्दा बढी चासोको भयो। अब त्यहाँ प्रजीय टीकाराम र शिवकुमार खड्कालाई पनि मानिसहरूले बिर्से। मन्दिर परिसर खाली गरियो। गाउँबाट चकटी बोरा झल्ला आदि ल्याएर ओछ्याइयो। एउटा खाट र त्यसमाथि एउटा सानो गलैँचाको व्यवस्था भयो। केही कुर्सीहरू पनि भेला भए। एकैछिनमा त्यहाँ एउटा पुराण स्थल झैं वातावरण तयार भयो। सयौं मानिसहरू एकापट्टि पुरूष र अर्कापट्टि महिला छुटिएर बसे। प्रजीय एसएसपी तथा केही विशिष्ट व्यक्तित्वहरूलाई अलग्गै कुर्सीमा राखियो। हामी पत्रकारहरू पनि एकातिर मिलेर बस्यौं। स्वामी महाराज खाटमाथि गलैँचामा पलेटी कसेर ध्यानमग्न भए। निकै बेरसम्म प्राणायाममा बसे झैं आँखा चिम्लिरहे। त्यत्रा धेरै मानिसहरू कोही एक शब्द बोलिरहेका थिइन्। पर पर खेतमा काम गर्न गएकाहरू पनि हस्याङ फस्याङ गर्दै मन्दिरतिर आइरहेका देखिन्थे। स्वामीजीका अघि खाटमाथि दुईजनाले उछालेर फलामको बाकस राखिदिए। बाकसमाथि नै ती पाताहरू राखिदिए। स्वामीजीले आँखा खोले। उनका अघि हजारौं नरनारी भक्तिभावपूर्ण ढंगले उनीतिर आफ्नो ध्यानलाई केन्द्रित गरिरहेका थिए। एकजना वृद्धाले एक अञ्जुली फूल ल्याएर त्यस बाकसको पातामाथि राखी ढोगिदिइन्। कसैले मन्दिरभित्र धूप सल्कायो र दुईवटा धूपकाँटी ल्याएर स्वामीजीका अगाडि एउटा केराको कोसामा राखिदियो। स्वामीजीले नबुझिने भाषामा केही मन्त्रहरू पाठ गरे। स्वामीको त्यो मन्त्रलाई बुझ्न टीकाराम अर्यालजीले निकै कान्तिखा पार्नु भएको देखे, तर उहाँले बुझेको संकेत पाइएन। संस्कृतमा आचार्यसम्म गर्नुभएको अर्यालजीलाई पनि जोगीको उच्चारण अवध्य थियो। कसले हो एउटा टेप रेकर्डर ल्याएर स्वामीका अघि राखे। माधव विद्रोहीले पनि आफ्नो सानो रेकर्डर झिके। मैले भने, माधवजी यसलाई त निकै एउटा क्यासेट चाहिएला जस्तो छ। तुरन्त सल्लाह भयो। माधवले एकजना मान्छेलाई आफ्नो मोटरसाइकलको चाबी दिएर चारवटा क्यासेट लिन भद्रपुर पठाए। मलाई त्यो पूर्ण पाठ टेप गर्न मन थियो। माधवजीले सहयोग पुर्याउने भए खुसी लाग्यो। गम्भीर आवाजमा स्वामीजी बोले, उपस्थित मान्यजनहरू, एकाएक यो एउटा कष्टपूर्ण कार्यको जिम्मा लिन पुगेको छु। यो धेरै अप्ठ्यारो छ झैं लागेको छ मलाई। धेरै वर्ष अघिको कुरा रहेछ यो, हजारौं वर्ष अघिको। यसका कति अक्षरहरू मेटिएका पनि छन्। म कोसिस गर्नेछु यसलाई वाचन गर्न। तपाईँहरूले हल्ला नगरी ध्यानपूर्वक सुनिदिनु भए मात्र म यो काम गर्न सकौँला। पहिलोपल्ट स्वामीको आवाज सुनिरहेका थिए मानिसहरू। गहिरो कुवाबाट आएको जस्तो धीमा तर टाढासम्म सुनिने अनौठो आवाज थियो। स्वामीको अनुहार एकाएक चम्किन लाग्यो। कुनै महान व्यक्तित्व झैं तिनी देखिए। तिनले बिस्तारै प्रथम पाता आफ्नो हातमा उठाए, त्यसलाई निधारमा पुर्याई एकछिन ढोगिरहेर केही मन्त्र पाठ गरे। अनुहार गम्भीर भयो। बोले, अब म यसलाई तपाईँहरूले बुझ्ने भाषामा पढ्दै जान्छु, ध्यान दिएर सुन्नुहोस्। हामी सबैले कलम कापी निकालिसकेका थियौं। अक्षय कोठामा प्राध्यापकको प्रवचन नोट गरे झैं हाम्रा कलमहरू जागृत भए। कृष्ण साह्रै चञ्चले बदमास थिए, सधैँ केही न केही गडबडी गरिरहन्थे। एक दिन मेरा सखीहरूका साथ म पनि यमुना नदीको किनारमा एक महिनाको लामो ईश्वरी व्रतको साङ्गे कर्ममा थिए। पूजाका लागि सब सामग्रीहरू तयार गरी स्नान गरेर पूजा शुरू गर्न हामी सबैजनाले आफ्ना लुगाहरू खोलेर नदी किनारमा राख्यौं। उत्ताउली साथीहरूका लहै लहैमा लाग्ने हुँदा अरूले जस्तै मैले पनि आफूलाई निर्वस्त्र गरे। त्यो एकान्तमा नदी किनारमा कोही आइपुग्लान् कि भन्ने हामीलाई हेक्कै भएन। पानीमा पसेपछि सबैजना चल्दै जिस्कँदै धेरै बेरसम्म खेलिरह्यौं।
निकै समय बितेपछि नदीबाट बाहिर निस्कन खोज्दै किनारतिर हेरेको त पूजाका सरसामान पनि थिएनन् र हाम्रा लुगाहरू पनि किनारमा कहीँ छैनन्। त्यो दृश्य देख्न साथ पनि मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामीले ठूलो गल्ती गरेका थियौं। हामी हुर्किएका बढेका युवतीहरूले आफूलाई दिउँसै निर्वस्त्र गरी नदीमा प्रवेश गराउने नहुने। कृष्ण प्राय जसो पीताम्बर पहिरिन्थे। घुँडासम्म लत्रिएको मालती माला हुन्थ्यो उनको गालामा। शरीरलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थ्यो। आँखा शरद ऋतुको चन्द्रमा जस्तो शान्त र आकर्षक लाग्थे। टाउकामा अनेक रत्नजडित मुकुट लगाएको हुन्थ्यो। दाँत अनारका दाना जस्ता चम्किला र हार मिलेका देखिन्थे। हातमा एउटा मुरली जहिले पनि हुन्थ्यो। जति बेला पनि हाँस्न लागे झैं मन्द मुस्कान छरिएको हुन्थ्यो अनुहारमा। देख्दैमा आकर्षक र प्रिय लाग्थे कृष्ण। कृष्णले हामीलाई नग्न दर्शन गरेपछि हामी सबै लाजले थिच्यौं। मेरा सखीहरू सबै नै कृष्णप्रति समर्पित थिए। लाज संकोचले म अलग ढलग रहे पनि उनीहरू भने कृष्णसँगै झुम्बिनी नाच्ने गरिरहन्थे सधैं। मनमा लाग्थ्यो कता कता कृष्ण गोपिनीहरूसँग बहकिए भने मैले के गर्ने। भन्न त उनी मलाई आफ्नै प्राण नै हो भन्थे, तर उनको व्यवहार देख्दा लाग्थ्यो तिनी मलाई सान्त्वना मात्र दिने गर्छन्। हामीले पूजा सकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौं। त्यसबेला कृष्णले मेरा सबै सखीहरूलाई सम्बोधन गर्दै भने, तिमीहरू सबै मेरा प्राणप्रिय हौ, तिमीहरू सबैसँग मेरो प्रेम जीवन्त छ। कृष्णको कुरा सुनेर मन खिन्न भयो, तर केही बोलिन। उनले के सोचेर हो मलाई आफ्नो गलामा लगाएको मूल्यवान सुन्दर क्रीडा कमल र मालतीको माला गलाबाट झिकेर लगाइदिए। म भाव विभोर भएँ, आँखा चिम्लिएर उभिरहे। गोपिनीहरू यो दृश्य देखेर अलमल्ल परेका थिए। कता कता मनमा प्रसन्नताको घडा भरिएर पोखिएला चाहिँ भएको थियो। मेरो मनमा कृष्णप्रति उम्रिएको शंकाको निवारण भएको थियो। तर केही क्षणपछि नै मेरो प्रसन्नतामा पुनः खिन्नता पलाएर आयो, जब उनले अरू गोपिनीहरूलाई पनि आफ्ना गलाका मालाहरू उतारेर पालै पालो लगाइदिन थाले। त्यसै आँखाहरू रसाएर आए, तर त्यसलाई मैले प्रकाशित हुन दिइन। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, तीन महिनापछि म एउटा भव्य वनभोजको आयोजना गर्छु। त्यहाँ तिमीहरू सबैसँग मेरो भेट हुनेछ। हामी वृन्दावनको त्यो सुरम्य वनमा रातभरि रास क्रीडा गर्नेछौ। त्यसमा तिमीहरू सबै भाग लिन्छौ भन्ने आशा गर्छु। कृष्णको कुरा सुनेर गोपिनीहरू खुशीले चम्किला देखिए, तर म मनमा नै मुरझाए झैं हुँदै गएँ। कृष्णको एकान्तिक सामिप्यका लागि सदा तड्पिरहने मलाई त्यो सामूहिक रासक्रीडाको योजनाले ठूलो धक्का जस्तो लाग्यो। अझ छुट्टिने बेलामा उनले थपे, हे गोपिनीहरू, तिमीहरू र ममा कुनै भेद छैन। म जस्तो हौ त्यस्तै हौ तिमीहरू पनि। तिमीहरू मेरा प्राण हौ, जन्म जन्मान्तरदेखि म तिमीहरूको हौ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएकै ठाउँ भाँसिँदै भाँसिँदै गए जस्तो लाग्न थाल्यो। रिङ्गटा लागे जस्तो हुन थाल्यो। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यास वाचक अच्युत किमिरे र म मन्टेश्वरी राजभण्डारी पनि विदा पाऊ। शुभरात्री।